हेलो एभ्रिवान, गुड मर्निङ। धेरै दिन बाद तपाईँलाई फेरि पनि मेरो यो च्यानलमा स्वागत छ होइन। र आजको भ्लग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले थाहा पाइहाल्नुहुन्छ, मेरो भ्लग हेर्दै जानुहोस् है के हुन्छ अगाडि। र हामी चाहिँ भर्खर उठेको, यहाँनिर साथीले चाहिँ काम गर्नु थाल्यो होइन। म चाहिँ अब ओछ्यानहरू मिलाउँछु। यहाँ चाहिँ छ निशा, सिमरन बहिनी। हेलो गाइज, यहाँ चाहिँ हाम्रो काम चलिरहेको छ हो। अब म भ्लग एकछिनमा कन्टिन्यू गर्छु। बाई। अहिले चाहिँ हामी काम गर्दैछौँ हो। तपाईँहरूलाई थाहा भइसक्यो होला अब हामी के गर्छौँ, आज कहाँ जान दिएको भनेर थम्बनेलबाट थाहा पाइसक्नु होला, थम्बनेल र टाइटलबाट होइन। तर मोमो चाहिँ बनाउनु आँटेको हामी हो। मोमोको लागि चाहिँ यहाँनिर हाम्रो काम चलिरहेको छ, देखाउँछु ल। म चाहिँ यहाँ मैदा चल्दैछु हो। भन्दा तिनीहरू के भन्नु चाहिँ तिनीहरू दुईजना चाहिँ मेरो रुम पार्टनरहरू। एक्साइटेड छ जस्तो चाहिँ तिमीहरू भन्दैन नि त मेरो भ्लग उयोहरूलाई सब्सक्राइब गर्नु पर्दा साह्रै एक्साइटेड लागेन मलाई। सबै काट्दैन प्याज काट्न कतिवटा छ एउटा किन अब के भन्छ घरमा बनाएको कुटेर खानु के भनेको छ हाइजिनको लागि मैले भन्नु त मनमै छ दुःख त अब बाहिर निकाल भन्नु त पायो। अन्त अब यो वर्षको लास्ट मन्थ हो नि त, अब सबैजना आफ्नो आफ्नो घर जान्छ हो। अन्त साथीहरूसँग अब कति महिना बाद मात्रै भेट्छ, विन्टर भ्याकेसनको छुट्टी हुन्छ नि त हो कलेजको। अन्त सो गाइस हामी चाहिँ अब मोमो बनाउन आँटेको होइन। मोमोको किमाहरू चाहिँ यहाँनिर रेडी भइसक्यो, इस्कुसको मोमो होइन। अन्त यहाँनिर चाहिँ मैदा, यहाँनिर चाहिँ छ मेरो साथी निशा। अन्त यो चाहिँ अचारको लागि फ्राई गरेर चाहिँ बनाउन आँटेको हो। अन्त माथिपट्टि अब दुईजना साथीहरू पनि छ होइन, साथी र बहिनी छ। अब हाम्रो माथि र यहाँ कोर्नुको जान आँटेको नि त। अन्त अब उनीहरूले पनि बनाउँदैछ आफ्नो आफ्नो आइटम कि। हामीले चाहिँ भेज मोमो किन बनाएको भन्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम प्योर भेज हो नि त। अन्त त्यही भएर हामीलाई पनि अब चिकन खानु चाहिँ नि अप्ठ्यारो भयो नि। र यहाँनिर चाहिँ दुईजनाले पनि गर्दैछ हो। के गरेको बहिनी? ए वाउ, आलुदम यहाँ चाहिँ यो कालो जिरा हालेको थिएँ, कम्ती भयो नि त 5 निकालेर हालेको त्यो पनि। यस्तो दुःख कष्ट गरेर है। खै आँटाहरू चाहिँ गुनिस्? ए हो, आँटाहरू गुनेको छैन रहेछ। हामी चाहिँ अब त्यस्तो डरलाग्दो झिजो काम त सक्न रहेछ क्या, ढिलो उठ्यो नि त यहाँ चाहिँ। हजुर बहिनी चाहिँ ढिलो उठ्नु भयो नि त हो, त्यही भएर है। चाहिँ यहाँ मोमो बनाउँदैछौँ होइन। ऊ चाहिँ खाँदैछ, ऊ यतिकै बसिरहेको छ कराईमा खाँदै गर। बिहामा गमबुट ल्याएर आउनु चाहिँ नदेख्नु परोस् हो सिचुएसनहरू। यहाँहरू एक्सपर्टहरू चाहिँ यस्तो हुन्छ है गाइज, सिकाइदियो होला। यसलाई चाहिँ यसरी चुम्काउँदै यसो गर्नुपर्छ, यसरी दिल्लीमा गएर होटल खोल्ने लक्ष्य देख्दैछु मैले। यतिको त ऊ हामीले चाहिँ मोमो बनाउँदैछु होइन। मोमो चाहिँ यहाँनिर पाक्दैछ। यहाँ चाहिँ काव्य पनि आइरहेछ भागेको त। यहाँनिर चाहिँ मोमो पाक्दैछ। ओके बाई बाई। भेरी इम्पोर्टेन्ट पर्सन पो त ऊ त। अन्त त किन इम्पोर्टेन्ट पर्सन पो त सजिलो कहाँ हो त। बाहिर चाहिँ यस्तो आजको वेदर दामी भइरहेको छ, घाम लागिरहेको छ मजाले हो। बाई बाई। अब कहिले आउँछौ? ल ल। र म अब माथिपट्टि पनि देखाउँछु। मैले एकछिन हेर्नु गर ल, माथिपट्टि पनि देखाउँछु होइन के प्रिपेरेसन चल्दैछ भनेर चाहिँ। ओ माई गॉड, यहाँ चाहिँ एकदम रेडी सेडी भइसकेछ। ए प्लेट पनि हालिस्, सबै प्याकिङ भइसकेछ हो। यहाँ चाहिँ आजको जहाँ जे गरे पनि लुगाको त टेन्सन छ तिमीलाई। म पनि त्यही सोचिरहेको सोच्नु त लाउनुपर्छ। र यस्तै हो, के गरेको तैँले चाहिँ? हाम्रो चाहिँ मोमो पाक्न आँट्यो होइन। अब
झालमुरीको लागि पनि यता आइज न, यहाँ आइज न क्यामेरामा, के गर्नु म चाहिँ आएर यहाँ आइज न। अन्त अब चाहिँ हामी झालमुरीको लागि चाहिँ कहाँ भाडा बोकिबस्नु है, उयो गर्न जाँदाखेरि पनि भक्कु भाडाहरू यसमा हाल्न ठिक्क एकैचोटि काटेर चाहिँ के पो केटीहरूलाई चाहिँ अब चाहिँ त्यही प्रब्लम हुन्छ, लुगा फेर्नु टाइम लाग्छ, मलाई थाहा छ। मेन त मलाई नै लुगा तोरा अनुसार माथि पनि लुगै भनिरहेको छौँ पनि। नाना के लाउनु हौ लुगा, नाना के लाउनु हौ लुगा, सबै कुरा भयो क्या, लुगा चाहिँ के लाउनु हौ भन्छ एक परे। हामीले लाने चाहिँ योहरू हो होइन। अन्त यो बेसी चिसोहरू खानु हुँदैन किनभने हिजो बेलुका पनि हामीले आइसक्रिमहरू खाएको नि त हो। यो चाहिँ झालमुरीको सामानहरू हो, त्यस्तो बेसी बोकेको छैनौँ किनभने खानेकुराहरू हाम्रो अरू पनि छ नि त, त्यही भएर चाहिँ। अन्त यो चाहिँ झन् इम्पोर्टेन्ट, यो चाहिँ दिस वान अल्सो। र चम्ची त यहीँ हालेको भए हुन्थेछ है भाइ। यो चाहिँ नुन हो, यो चाहिँ झालमुरीको प्याज। सो गाइस फाइनली हामी चाहिँ रेडी भइसक्यो होइन। हामी चाहिँ खासै 10 कति बजी पो भनेको थियो नि, त्यस्तै 10:30 11 बजी भित्रतिर चाहिँ निस्किनेवाला थियौँ होइन। तर अब के गर्ने, त्यस्तो भइहाल्यो, के बनाउँदा गर्दा टाइम गयो होइन। अहिले चाहिँ फिलहाल 12:30 हुन आँटेको छ र अब चाहिँ हामी निस्किने हो। म र बहिनी चाहिँ वी आर रेडी टु गो। अब 2जना 3जना चाहिँ मात्रै छ हो, सबैले सक्यो कि हाम्रो रुमकोले, तर माथिपट्टिको बहिनीले सकेको छैन रहेछ हो। द्याट्स वाइ वी आर वेटिङ फर देम। र हाम्रो चाहिँ आजको अहिले के छ त्योहरू चाहिँ अहिले हामी एकैचोटि सबै तपाईँलाई त्यहीँनिर देखाउने छु। र बहिनी के भन्नु छ भन त, आर यु एक्साइटेड अर नट? सो मच एक्साइटेड। हाउ यु आर फिलिङ राइट नाउ भन त। मलाई कस्तो फिल भएको छैन, मलाई त्यही टेन्सन लागिरहेको छ आज अब नाइटिङ्गेल पार्क खुला हुन्छ कि हुँदैन, बिकज टुडे इज सन्डे नि त, त्यही भएर चाहिँ टेन्सन लागिरहेको छ। वी आर थिङ्किङ यतै आउनु पऱ्यो नि के गर्नु गाइस, वी आर थिङ्किङ अबाउट द्याट कि आज चाहिँ अब स्ट्रबेरी पार्क ओपन हुन्छ कि हुँदैन होइन। इफ देयर इज क्लोज देन वी विल गो समवेयर टु इन्जोय होइन। र अब चाहिँ म अहिले चाहिँ म साथीहरूसँग नि भ्लग गर्छु, एकछिनमा कन्टिन्यू गर्छु, स्टे ट्युन। फाइनली अहिले चाहिँ सबैजना रेडी भइसक्यो यहाँनिर। अब चाहिँ हामी जान आँटेको, राजुको आउटफिट देखाउँछु ल सबैजनाको आउटफिट चाहिँ। हाम्रो आउटफिट यस्तो छ, यस्तो मन जस्तो छ। र अब बिचमा भ्लग बनाउँछु, त्यो देखेर तपाईँहरूसँग भेटिन्छु। हामी चाहिँ जाँदैछ उकालो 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 चढ्दै। ऊ माथि 3जना चाहिँ यो पछाडि चाहिँ सस्तीको छ हो, हामीहरू चाहिँ सबभन्दा लाग्छ त्यसरी उकालो चाहिँ। हामी जूको त्यो उकालो बाटो जाँदैछौँ होइन। यहाँनिर चाहिँ सिमो र 3जना गरम भयो जानु चाहिँ जाँदैछौँ हामी 5जना कि खुसी हुँदै हाँस्दै भए पनि। तर अब आज सन्डे हो नि त, हामी त्यस्तो उयोहरू गइबस्दिनँ नि त पार्कहरू कि, त्यही भएर हामीलाई चाहिँ थाहै हुँदैन। र अब हेर्दै जानुहोस् हाम्रो भिडियो होइन, आजको ब्लगमा के हुन्छ, के कस्तो हुन्छ आजको ब्लग चाहिँ होइन। हुनुमा अब 12 नागिसकेको अघि हो नि त, अझै पनि खानै खाएको छैन गाइस। अब गीत गाउँछ अरे छैन गाइस, माइक भएको भए त गीत गाइ। हामीले ब्लुटुथहरू खोज्नु चाहिँ ट्राई गरेको, यो गर्नु चाहिँ है। सिङ्गरहरू छ यहाँ पुरा क्या, गिटार लिएर हुन्थ्यो नि। र अब अगाडि ब्लगमा के हुन्छ म तपाईँहरूलाई सबै देखाउँछु होइन। र हामी चाहिँ पुग्यौँ होइन। अब हामी चाहिँ टिकट काट्छौँ, बेसी बोकेको आई कान्ट कि अब यहाँबाट टिकट काट्नुपर्छ। हामी चाहिँ टिकट काट्नु गएको 5जनाको लागि। कहिले उता यो सबै राख त ल, हिँड्दै गर्न दिनु पऱ्यो 10 20 30 50। Finally we bought a ticket to get an entry in this park होइन। र
अब हामी चाहिँ पार्क एन्ट्री गरेको लु आउ न अन्त सबैजनालाई भोक लाग्यो गाइस राइट आयो फाइनली यहाँनिर भए पनि बस आज चाहिँ मान्छे पुरा रहेछ पिकनिकहरू खेल्ने हो हामीले पनि गिटार लिएको भए चाहिँ हुन्थ्यो सर हामीले पनि गिटार लिएको हुन्थ्यो सर तर लिएन हामीले फाइनली लोकेसन चाहिँ यहाँनिर रुखको फेदमा बस्ने प्लानिङ भयो होइन एकछिन हामीले चाहिँ यहाँनिर चाहिँ यस्तो सेटअप गरेको छु होइन सो अब तपाईँहरूलाई एकछिनमा कन्टिन्यू गरेर देखाउँछु हामीले कसरी राख्छ भनेर यो चाहिँ एकदम भिडियो सुट हुँदैछ त्यो एउटा ट्रेन चलिरहेको छ नि यहाँ माथिनिर हाम्रो चाहिँ यहाँनिर सेटअप भएको छ जस्ट वेट यहाँनिर चाहिँ चलिरहेछ होइन यहाँ छ दिस इज अवर मोमोज एन्ड दिस पुरी एन्ड दिस इज आलुदम अन्त यो बदाम र लसुनको अचार होइन अन्त यो चाहिँ उयो सो गाइस हाम्रो चाहिँ यहाँनिर पिकनिक स्टार्ट भइसक्यो होइन हाम्रो यहाँनिर भ्यू चाहिँ यस्तो छ मतलब हामीले चाहिँ यो ठाउँमा चाहिँ सेटअप गरेर चाहिँ बसेर स्टार्ट गरेको खानु होइन एन्ड मोमोज कस्तो भएछ अहिले चाहिँ हाम्रो यहाँनिर ए उता ब्ल्याङ्क भयो पो बहिनी होइन योहरू चार नगरी भनेको त त्यसो त भइगयो त अन्त यसरी बसेर खाँदा मिठो भयो उयो खाऊँ न हामी फर्स्ट आज उयो खाऊँ न यो आलुदम र पुरी खाऊँ न क्या मिठो भयो खाऊँ न अन्त मोमो त उयसमा पनि हटकेसमा तातो बसिरहेको हुन्छ कि यो अलिक हुँदैन नि त खाँदै थियो You think I'm pretty without any makeup on. You think I'm funny when I tell the punchline wrong. I know you get me, so I let my walls come down. Yeah, come down. Before you met me, yeah, I was alright, but things were kinda heavy. You brought me to life now every February. Yeah, you'll be my Valentine. So let's go all the way tonight. No regrets, just love. Yeah, we can dance until we die. You and I will be young forever. 'Cause you make me feel like I'm living a teenage dream. चाहिँ हाम्रो मिल्क टी चिया चिनीको हो मजा आयो नि वेदरले पनि साथ दियो आज नभए त अरू बेला कस्तो फगी लागिरहेको हुन्थ्यो नि होइन आज त चिमो Hi guys and Gorus उधर आलु झन्डा त यहाँ झन्डा छ नि त क्यापिरो भयो the way no regrets just love yeah we can dance until we die we'll be young forever it's you and me you gotta live it भ्लगर्स यहाँ हेरौ आलु चाहिँ दामी भ्लगर चाहिँ यहाँ तर साँच्ची भनेको गाइस आलु चाहिँ देख्यो भने त तिमीहरूलाई ठुक्काउँछ क्या अचार त झन् वाउ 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 एक के भन्छ त्यो orange wow भनेर so beautiful so elegant just looking like a wow यो चाहिँ हाल्नै पर्छ है एकदम ल एडिट नगरिकन
बनाउनेको थाल्नु पर्यो नि हाल्दिउँ रिङ्गटो चल्यो मैले चाहिँ खाएको छुइनँ गाइस हो चिया र पुरी चाहिँ एकदम मस्त मस्त खाएको छुइनँ अरे एकछिन रेस्टमा छु भने क्या मैले बिसाउँदै खान्छ अरे नि त उसले चाहिँ जग्गा राख्दै खानु पर्यो नि त ओ गीत त कहाँ पुऱ्यायो प्रियङ्का बत्ती बोल्यो त्यो त परेला ओ यहाँ रातो राखेर आलुदमको पिरो अचारको पिरो खासमा चाहिँ त्यो उसले अचार हाल्यो नि त पक्कु मोरले चाहिँ आलुदम र अचार हालेर खाएको नि त हालिदिनु चिसो भयो चियर्स गाइस सबैलाई मलाई मात्रै के हाल न चियाको टेस्ट बिग्रिन्छ हौ क्रन्ची भन्ने मलाई न पिरो चाहिँ खतरा भएछ तर आलु भएको चिया के मलाई त हातहरू चुम्मा गर्नु मन परिसक्यो गाइस गरिदेऊ न लु हाम्रो हाम्रो ग्रुपमा चाहिँ सबभन्दा कान्छी हो कि अन्त उसले चाहिँ पुरी चाहिँ चियामा हालेर खाँदा यसरी यस्तो क्रन्ची मिठो लाग्दैन कि भर्खर आलु र उयोहरू चाहिँ पुरीहरू खाइसकेको होइन अझै रिमेनिङ छ है साथीहरू खानुपर्ने अझै दुईटा छ भर्खर हामीले एउटा आइटम सक्यौँ अब दुईटा छ र अब हाम्रो चाहिँ मोमो र उयो छ नि त झालमुरी बाँकी छ अब चाहिँ गाइस हामी चाहिँ होइन एकछिन पेट खाली गर्नेको लागि चाहिँ हामी उयो गर्न आँटेको रिल्स बनाउन आँटेको हो सो अब हामी एकैचोटि रिल्स बनाइसकेर भेट्छु हामीहरू चाहिँ अब यहाँ नानाले चाहिँ हाम्रो यो मोमो सर्भ गर्नुहुँदैछ हो अघि खाएको आलुदम र उयो चाहिँ घट्यो नि त अलिकति हो त्यही भएर बनाउँदा हो त्यही भएर मोमो खान आँटेको यता हेरिदिनु न नाना सो गाइस अब चाहिँ हामी यहाँ मोमो खान आँटेको तान्न एकजनाले तान्छ अचारहरू पनि तान् यो चाहिँ हामी लास्ट अब यो वालामा बनाउनु पर्छ ल यो वालामा बनाउनु कस्तो छ त्यसमा चाहिँ मिठो हामीले अन्त अघि Cheers. यो चाहिँ अब सफाई अभियान हो यहाँ अब मैला गरेर जानु भएन पार्कहरूतिर मेरो फोन पनि यहाँ छ त फोटाउनु थाल्यो अब सबैले खोइ ग्लास छैन प्याकअप गाइस प्याकअप हेर र अब चाहिँ हामी रुम जान आँटेको फर्किन आँटेको सबै प्याकअप गरिसकेको छौँ हाम्रो चाहिँ अब निक्लिने टाइम भयो अब किनभने 4 बजीसम्म मात्रै खुला हो नि त पार्क अन्त यहाँनिर चाहिँ गार्ड आइरहेको छ सिटी बजाउँदैछ नि त अब चाहिँ हामी हाम्रो निस्केको सो गाइस अहिले भेट्यौँ बाई बाई अन्त अहिले चाहिँ हामी रुम फर्किँदैछु पर 3 जना आउँदैछ हो हामी चाहिँ उयो जानेवाला थिएँ होइन के भन्छ चौरस्ता पनि घुमौँ भनेर चाहिँ भनेको थिएँ तर अब 4:30 भइसक्यो 5 पनि बस्न आँट्यो हो अन्त बेसी उफ्रिएकोले होला नाचेर हिँडेर थाकेको जस्तो नि भयो त्यही भएर चाहिँ हामी चाहिँ रुम फर्किँदैछु छिटेको एकजना मजाले बाइक पक्रे र गाइज होइन यस्तो रमाइलो गर्नुपर्छ होइन त्यो उयोमा छ नि त्यो गोलमा बाइक छ नि यत्रो लामो 5 जना हट्ने गरेको क्या त्यस्तै बाइक बनाउनु पर्यो म पुरा जाडो भयो हो अन्त अब रुममा गएर चाहिँ तातो चिया बनाएर खानुपर्छ बुई चिया खानु मन पर्यो पनि त्यस्तो भयो है यतिकै गर्दै जाउँ म त गाइस फाइनली हामी चाहिँ अहिले रुम आइपुग्यौँ होइन र आजको ब्लग तपाईँले हेरिहाल्नु भयो के कस्तो भयो आई होप यु अल गाइस इन्जोय दिस ब्लग्स होइन ब्लग चाहिँ यति मात्रै हो गाइस होइन र फेरि पनि म तपाईँहरूको अगाडि अर्को ब्लग ल्याउने छु सो गाइस स्टे ट्युन बाइ बाइ आजको ब्लग